सम्मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 76(5) बमोजिम 5 राजनीतिक दलहरूको सहकार्यमा सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउपाको नेतृत्वमा निर्माण भएको वर्तमान सरकारलाई राष्ट्र, जनता र संविधानको रक्षा गर्ने चुनौतीपूर्ण कार्यभार प्राप्त भएको छ। विकास र समृद्धिसहित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने संवैधानिक मार्गदर्शनको आधारमा अगाडि बढ्न, विगतका कमी कमजोरी र गलत अभ्यासबाट पाठ सिक्दै जनताप्रति उत्तरदायी बन्नु वर्तमान सरकार र गठबन्धनमा सहभागी दलहरूको जिम्मेवारी हुन पुगेको छ। सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउपाको नेतृत्वको सरकारले निर्माणपछि देशको भविष्य अन्धकारबाट उज्यालोतिर, असंवैधानिकताबाट संवैधानिकतातिर, निरङ्कुशताबाट लोकतन्त्रतिर, संवैधानिक लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणतिर, समावेशी समानुपातिक प्रतिनिधित्वको सुदृढीकरणतिर, सङ्घीय प्रणालीको सुदृढीकरणतिर, सामाजिक न्यायतिर जाने मैले विश्वास लिएको छु। सुशासनतिर यो अगाडि बढ्नेछ र लोकतन्त्रको विचारमा सहकार्यमा यो सरकार चल्नेछ। यो सरकारको वैचारिक कुरा लोकतान्त्रिक मूल्य र मान्यता हो। सभामुख महोदय, असंवैधानिक रूपमा प्रतिनिधि सभा दोस्रो पटक समेत भङ्ग गरेर सरकार कामचलाउ अवस्थामा परिणत भइसकेपछि समेत संवैधानिक व्यवस्था र लोकतन्त्रको स्थापित मान्यता विपरीत अध्यादेश मार्फत बजेट घोषणा गरिएको थियो। जनप्रतिनिधिको अनुमोदन बिना जनतामाथि कर लगाउन नपाइने लोकतान्त्रिक मान्यता विपरीत गरी सरकारको वार्षिक आयव्यय विवरणलाई सार्वभौम संसदमा छलफल हुनबाट समेत वञ्चित गरी अध्यादेश मार्फत बजेट प्रस्तुत गरिएको विषयमा मान्य सदस्यहरू जानकार नै हुनुहुन्छ। सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासको मिति 2078-3-28 को फैसलाको बुँदा नम्बर 108 मा उल्लेख गरिएको छ कि उत्तरदायी शासन व्यवस्थाको अनादर हुने गरी बजेट पेश गर्नुभन्दा हप्ता दिन अगाडि हठात प्रतिनिधि सभाको विघटन गरेर अध्यादेशको माध्यमबाट राजस्व र व्ययको अनुमानलाई कानुनी स्वरूप दिइनु तथा कामचलाउ सरकारले अनिवार्य सरकारी खर्चको लागि मात्र व्ययको व्यवस्था गर्नुपर्नेमा दीर्घकालीन महत्त्व र प्रभाव राख्ने प्रकृतिका नीति तथा वार्षिक कार्यक्रमको उद्घोष गर्नु वाञ्छित कुरा हुँदैन। साथै यस्तो अभ्यासले बजेट प्रणालीको स्थापित मूल्य र मान्यता समेत अवरुद्ध भएको छ। यसबाट मुलुकको सीमित स्रोत साधनको अनुचित, अपारदर्शी र स्वार्थ प्रेरित दोहन हुने तथा स्वेच्छाचारिताले प्रोत्साहन पाउने अवस्था र आधार तयार भएको छ। अध्यादेशकै माध्यमबाट बजेट लगायतका विविध विषयमा कानुनी बन्दोबस्त गरिने हो भने जनप्रतिनिधिमूलक शासन व्यवस्थाको कुनै अर्थ, सार्थकता र प्रयोजन रहँदैन। प्रतिनिधिमूलक संस्थाको हठात विघटन गरी अध्यादेश मार्फत बजेट प्रस्तुत गरिएको भए तापनि सरकार एक अविच्छिन्न संस्था हुने स्थापित मान्यता र लोकतान्त्रिक सुसंस्कार अनुरूप आर्थिक वर्ष 78-79 को आय र व्यय अनुमानको अध्यादेश प्रतिनिधि सभा समक्ष पेश गरिसकिएको छ। प्रस्तुत अध्यादेशलाई सत्ता सहयात्री दलहरूको साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, जनचाहना र कोभिड-19 महामारीको कारण सृजित चुनौती समेतको सम्बोधन हुने गरी सुधार गर्न छिट्टै नै प्रतिस्थापन विधेयक प्रस्तुत गर्नेछु। कोभिड-19 महामारीको उत्कर्ष र यसले सिर्जना गरेको आर्थिक चुनौतीका बीच यो सरकारको कार्य प्रारम्भ भएको छ। विगतको सरकारले कोभिड-19 महामारीको प्रारम्भमा विज्ञहरूका सल्लाह र सुझाव विपरीत सामान्य रुगाखोकीको रूपमा महामारीलाई परिभाषित गर्ने जस्ता कार्यले यसको नियन्त्रणमा थप जटिलता पैदा गर्यो। छिमेकी देशहरूमा देखिएको असर र प्रभावको सूक्ष्म विश्लेषण गरी स्वास्थ्य पूर्वाधारको निर्माण, परीक्षणको दायरा विस्तार, उपचारको उचित प्रबन्ध, पर्याप्त होल्डिङ सेन्टरको निर्माण, क्वारेन्टाइन, आइसोलेसन सेन्टर आइसियु तथा एचडियु बेडको थप व्यवस्था, भेन्टिलेटर, अक्सिजनको अभाव जस्ता पक्षमा गम्भीरतापूर्वक ध्यान दिई समयमै पूर्व तयारी गर्न सकेको भए यति ठुलो मानवीय क्षति हुने थिएन। स्वास्थ्य मापदण्डको कडाइका साथ पालना र जनचेतना अभिवृद्धि जस्ता सामान्य विषयमा ध्यान नपुर्याई राजनैतिक स्तरबाट नै अनावश्यक रूपमा गरिएका शिलान्यास, उद्घाटन, सभा, प्रदर्शन जस्ता भिडभाडजन्य गतिविधिले कोरोनाको दोस्रो लहर तीव्र रूपमा फैलन सहयोग पुर्यायो।
कोभिड-19 महामारीको पीडा भोगिरहेको जनजीवन र सेवाबाट शिथिल बनेको अर्थतन्त्रलाई पुनरुत्थान गरी नेपाली जनजीवनमा सकारात्मक परिवर्तन र समृद्धि ल्याउनमा वर्तमान सरकारको प्रयास केन्द्रित रहनेछ। सबै नागरिकलाई खोप दिएर मात्र कोरोना सङ्क्रमण रोकथाम एवं नियन्त्रण हुने स्पष्ट आधार देखिएको अवस्थामा विगतमा शीघ्र खोप आपूर्ति गर्ने इमान्दार प्रयास हुन नसक्दा आम नागरिकलाई यथा समयमै खोप उपलब्ध गराउन सकिएन। अर्कोतर्फ अनुदान र खरिद गरी प्राप्त खोपको वितरण र व्यवस्थापनको उचित योजना हुन नसक्दा पहिलो मात्रा खोप लगाइसकेका करिब 13 लाख नागरिक लामो समयदेखि दोस्रो मात्राको पर्खाइमा रहनु पर्यो। विषम 2078 असार मसान्तसम्म 26,79,811 जनाले कोभिड-19 महामारी विरुद्ध खोप पहिलो र 11,12,166 जनाले दोस्रो मात्रा लगाइसकेकोमा मिति 2078 साउन 25 गतेसम्म 45,25,435 जनाले पहिलो र 26,06,046 जनाले पूर्ण मात्रा खोप लगाइसकेका छन्। खोप लगाउन बाँकी व्यक्तिहरूलाई यथा समयमै खोप प्रदान गरी जनजीवनको रक्षा एवं अर्थतन्त्रलाई चलायमान बनाउने जिम्मेवारी हाम्रो सामु रहेको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्राप्त तथ्याङ्क अनुसार हालसम्म करिब 1 करोड मात्रा खोप नेपाल भित्रिएको अवस्था छ। म माननीय सदस्य मार्फत नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई यो पनि स्मरण गराउन चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीले वर्तमान सरकारको पहिलो प्राथमिकता खोप, दोस्रो प्राथमिकता खोप र तेस्रो प्राथमिकता खोप भनेर प्रश्नसँग राखिसक्नु भएको छ भने मैले अर्थमन्त्रीको कार्यभार सम्हाल्दा पहिलो निर्णयबाटै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई कोभिड-19 विरुद्धको खोप खरिद गर्न थप रकम निकासा प्रदान गरेको छु। यसै पृष्ठभूमिमा रहेर म यस सम्मानित सदन मार्फत वर्तमान सरकारले कार्यभार सम्हाल्दाको अवस्थामा देशको वर्तमान आर्थिक अवस्थाको जानकारी प्रस्तुत गर्न गइरहेको छु। आर्थिक वृद्धि तथा कुल गारस्थे उत्पादनको संरचना। विषम 2072 सालको भूकम्पबाट प्रभावित अर्थतन्त्र पुनर्निर्माण एवं अन्य प्रयासहरूबाट सकारात्मक दिशातर्फ अघि बढिरहेको अवस्थामा कोभिड-19 महामारीले पुनः शिथिल बन्न पुगेको छ। आर्थिक वर्ष 73-74 र 74-75 क्रमशः 8.6% र 7.4% को उच्च आर्थिक वृद्धि दर हासिल भएको पृष्ठभूमिमा अत्यन्त सुविधाजनक बहुमतमा बनेको विगतको सरकारले आर्थिक वर्ष 75-76 मा 8.0% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेकोमा वृद्धि दर 6.4% मा सीमित हुन पुग्यो। आर्थिक वर्ष 76-77 मा 8.5% को आर्थिक वृद्धिको लक्ष्य राखिएकोमा यथार्थमा 2.1% ले ऋणात्मक हुन पुग्यो। आर्थिक वर्ष 77-78 मा पनि अर्थतन्त्रमा उल्लेख्य सुधार हुन सकेको अवस्था छैन। बजेट मार्फत आर्थिक वृद्धि दर 7.0% रहने अनुमान गरिएकोमा कोभिड-19 महामारीको दोस्रो लहरले अर्थतन्त्रमा गम्भीर प्रभाव पारेका कारण उक्त वृद्धि दर हासिल नहुने देखिएको छ। आर्थिक वर्ष 73-74 को कुल गारस्थे उत्पादनमा कृषि, उद्योग एवं सेवा क्षेत्रको योगदान क्रमशः 26.8%, 14.6% र 58.6% रहेकोमा आर्थिक वर्ष 77-78 मा यी क्षेत्रहरूको योगदान क्रमशः 25.8%, 13.1%, 61.1% रहने अनुमान छ। यसबाट अर्थतन्त्रको संरचनामा उल्लेखनीय परिवर्तन आएको देखिँदैन। आर्थिक समृद्धिको प्रमुख आधारको रूपमा रहेको औद्योगिक क्षेत्रको योगदान कुल गारस्थे उत्पादनमा न्यून रहनु र त्यसमा पनि उत्पादनमूलक उद्योगको योगदान हाल 5.1% मात्र हुनुले अर्थतन्त्रको आधार कमजोर रहेको समेत जनाउँछ। दिगो आर्थिक वृद्धिको आधार उत्पादनमूलक औद्योगिक क्षेत्रको विस्तार हुनुपर्नेमा यसतर्फ ठोस प्रगति हुन सकेको छैन। उत्पादनशील क्षेत्रमा आन्तरिक तथा बाह्य लगानीको अपर्याप्तता, उत्पादनमुखी भन्दा व्यापार केन्द्रित लगानी, उच्च उत्पादन लागत, सरकारको पुँजीगत खर्च गर्ने क्षमतामा कमी, आर्थिक वृद्धि र रोजगारी सिर्जना बीचको कमजोर सम्बन्ध, आर्थिक वृद्धिको लाभका असमान वितरण, अनौपचारिक क्षेत्रको हिस्सा नघट्नु जस्ता समस्या अर्थतन्त्रमा लामो समयदेखि रहँदै आएका छन्। आर्थिक विकास र समृद्धि हासिल गर्नका लागि यी समस्याहरूको सही सम्बोधन गर्न जरुरी छ। मूल्य स्थिति। पछिल्ला वर्षहरूमा उपभोग्य वस्तु तथा सेवाको मुद्रास्फीति दर वाञ्छित सीमाभित्रै रहँदै आएको छ। विगत 3 आर्थिक वर्षमा औसत उपभोक्ता मुद्रास्फीति 5.0% रहेको छ। आर्थिक वर्ष 73-74 मा औसत उपभोक्ता मुद्रास्फीति 4.4% रहेकोमा आर्थिक वर्ष 77-78 को 11 महिनाको
उक्त मुद्रास्फीति 3.6% रहेको छ। तथापि पछिल्लो समयमा आर्थिक गतिविधिमा हुँदै गरेको विस्तार तथा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण नेपालको समग्र मुद्रास्फीति बढ्ने जोखिम देखिन्छ। उपभोग, बचत तथा पुँजी निर्माण। विगत केही वर्षदेखि नेपालीहरूको औसत उपभोग दर उच्च रहँदै आएको कारण पुँजी निर्माणले अपेक्षित गति लिन सकेको छैन। आर्थिक वर्ष 73-74 को कुल गारस्थे उत्पादनमा उपभोगको अनुपात 87.0% रहेकोमा आर्थिक वर्ष 77-78 मा उक्त अनुपात 93.4% रहने अनुमान छ। त्यसै गरी आर्थिक वर्ष 73-74 को कुल गारस्थे उत्पादनमा गारस्थे बचतको अनुपात 13.0% रहेकोमा आर्थिक वर्ष 77-78 मा उक्त अनुपात 6.6% रहने अनुमान छ। साथै आर्थिक वर्ष 73-74 को कुल गारस्थे उत्पादनमा राष्ट्रिय बचतको अनुपात 41.7% रहेकोमा आर्थिक वर्ष 77-78 मा उक्त अनुपात 31.4% रहने अनुमान छ। यसले अर्थतन्त्रमा बचतको अंश अपेक्षाकृत रूपले वृद्धि हुन नसकी पुँजी निर्माण सुस्त भएको देखाउँछ। नेपालको विकास प्रयासमा पुँजी निर्माणको न्यून दर र पुँजीको उच्च लागतले समेत प्रतिकूलता सिर्जना गरेको छ। आर्थिक वर्ष 73-74 मा कुल गारस्थे उत्पादनमा कुल स्थिर पुँजी निर्माणको अनुपातमा 30.6% रहेकोमा आर्थिक वर्ष 77-78 मा उक्त अनुपात 27.3% रहने अनुमान छ। त्यसै गरी आर्थिक वर्ष 73-74 मा कुल स्थिर पुँजी निर्माणमा सरकारी क्षेत्रको अनुपात 7.9% रहेकोमा आर्थिक वर्ष 77-78 मा उक्त अनुपात 4.9% रहने अनुमान छ। यस सन्दर्भमा कुल गारस्थे बचत तथा राष्ट्रिय बचत वृद्धि गर्दै पुँजी निर्माणलाई तीव्रता दिनु सरकारको मुख्य लक्ष्य हुनेछ। सरकारी खर्च बढ्दै गए पनि चालु खर्चको तुलनामा पुँजीगत खर्च बढ्न सकेको छैन। आर्थिक वर्ष 74-75 मा सङ्घीय सरकारको कुल खर्च रु 10 खर्ब 87 अर्ब हुँदा पुँजीगत खर्च 24.9% भएकोमा आर्थिक वर्ष 77-78 मा सङ्घीय सरकारको कुल खर्च रु 11 खर्ब 80 अर्ब हुँदा पुँजीगत खर्च 19.3% मा सीमित हुन पुगेको छ। त्यसै गरी आर्थिक वर्ष 74-75 को कुल खर्चमा चालु खर्चको अनुपात 64.1% रहेकोमा आर्थिक वर्ष 77-78 मा उक्त खर्च 72.1% पुगेको छ। आर्थिक वर्ष 73-74 मा पुँजीगत खर्चतर्फ विनियोजित रकमको 66.9% प्रगति हासिल भएकोमा आर्थिक वर्ष 75-76 मा उक्त खर्चमा 76.9% प्रगति हासिल भएको थियो। आर्थिक वर्ष 76-77 मा पुँजीगत खर्चको प्रगति घटेर 46.3% मा सीमित रह्यो भने आर्थिक वर्ष 77-78 मा 64.7% मात्र खर्च भएको अवस्था छ। बजेट कार्यान्वयन क्षमतासँग मेल नखाने गरी प्रचारात्मक ढङ्गले बजेटको आकार वृद्धि हुँदै आएको छ। त्यसमा पनि आर्थिक वर्षको अन्तिम महिनामा उल्लेख्य खर्च हुने गरेबाट वित्तीय अनुशासन कायम गर्न कठिनाई उत्पन्न भइरहेको तथा बजेटको प्राथमिकता र कार्ययोजना अनुरूप खर्च हुन नसकेको देखिन्छ। विगत 5 आर्थिक वर्षको असार महिनामा औसत खर्च कुल खर्चको 23.1% रहेकोमा आर्थिक वर्ष 77-78 को असार महिनामा त्यस्तो खर्च 22.23% रहेको छ। विनियोजित बजेट खर्च हुन नसकी अपेक्षित उपलब्धि हासिल हुन नसकेको अवस्था एकातर्फ छ भने अर्कोतर्फ वर्षेनी बजेटभन्दा बाहिर गएर स्रोत सुनिश्चितता सहमति दिएको छ। उदाहरणका लागि चालु आर्थिक वर्षमा सडक पूर्वाधारतर्फ झन्डै रु 3 खर्बको र रेल पूर्वाधारतर्फ रु 57 अर्बको विनियोजन बाहिरको स्रोत सुनिश्चितताको दायित्व बाँकी रहेको छ। कोषको अवस्थामा ध्यान नदिई बजेट निर्माण गर्ने गरिएको कारण बजेटप्रतिको विश्वसनीयता प्रश्न उठ्ने गरेको छ। विषम 2074 चैत्रमा तत्कालीन सरकारले जारी गरेको श्वेतपत्रमा सो आर्थिक वर्षको अन्त्यमा कोष रु 48 अर्बले सञ्चित घाटा रहेको उल्लेख छ। तर त्यसमा सुधार आउनुको सट्टा यस्तो घाटा आर्थिक वर्ष 76-77 मा रु 2 खर्ब 16 अर्ब पुग्न गएको थियो। आर्थिक वर्ष 77-78 को अन्त्यमा बचत हुन जान सक्ने देखिएको रु 73 अर्ब मध्ये सम्पूर्ण रकम सञ्चित घाटा घटाउनमा उपयोग गर्ने हो भने पनि कोष रु 1 खर्ब 43 अर्बले घाटा रहने देखिन्छ। यसबाट बजेट योजना, वित्तीय उत्तरदायित्व र स्रोतको परिचालनमा विचलन आएको देखिन्छ। राजस्व परिचालन आर्थिक वर्ष 77-78 मा कुल राजस्व रु 9 खर्ब 38 अर्ब सङ्कलन भएकोमा सङ्घीय राजस्व
राजस्व रु 8 खर्ब 29 अर्ब रहेको देखिन्छ, जुन चालु खर्च धान्न समेत पर्याप्त देखिँदैन। विगत आर्थिक वर्षहरूमा राजस्व सङ्कलनमा वृद्धि भए पनि यसलाई दिगो मान्न सकिने आधार छैन। नेपालको राजस्व मूलतः आयातमा आधारित रहेकाले आयात बढ्दा राजस्व बढ्ने र आयात घट्दा राजस्व घट्ने प्रवृत्ति छ। विगत केही वर्षदेखि कुल गारस्थे उत्पादनको अनुपातमा कुल राजस्व परिचालन बढ्दै गएको भए तापनि समग्र राजस्वमा आन्तरिक राजस्वको अंश बढ्न नसक्दा राजस्व परिचालनमा दिगोपना कायम हुन सकेको छैन। आर्थिक वर्ष 73-74 को कुल गारस्थे उत्पादनको अनुपातमा कुल राजस्व परिचालन 19.8% रहेकोमा आर्थिक वर्ष 77-78 मा उक्त अनुपात 22% रहेको छ। त्यसै गरी आर्थिक वर्ष 73-74 मा सङ्कलित कुल राजस्व मध्ये भन्सार बिन्दुबाट सङ्कलित राजस्वको अंश 41% रहेकोमा आर्थिक वर्ष 77-78 मा उक्त अनुपात 44.7% रहेको छ। उपभोग तथा आयातमा आधारित राजस्वलाई उत्पादनमुखी राजस्व प्रणालीमा रूपान्तरण गर्दै फराकिलो दायरा भएको चुहावट रहित सरल सबल र दिगो बनाउने गरी स्रोत परिचालन गर्दै जानुपर्ने देखिन्छ। वैदेशिक व्यापार निर्यातको कमजोर आधार एवं उच्च आयातका कारण व्यापार घाटा फराकिलो हुँदै गएको छ। आर्थिक वर्ष 57-58 मा 48% रहेको निर्यात आयात अनुपात आर्थिक वर्ष 77-78 मा 9.2% मा झरेको छ। यस तथ्यले हाम्रो निर्यातको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुँदै गएको देखाउँछ। आर्थिक वर्ष 73-74 मा वस्तु निर्यात रु 73 अर्ब अर्थात् कुल गारस्थे उत्पादनको 2.4% रहेकोमा आर्थिक वर्ष 77-78 मा उक्त निर्यात रु 1 खर्ब 41 अर्ब अर्थात् कुल गारस्थे उत्पादनको 3.3% पुगेको छ। पछिल्लो समयमा आयातित कच्चा पदार्थमा आधारित निर्यातको हिस्सा बढेकोले समग्र निर्यातको वृद्धि उच्च देखिएको छ। आर्थिक वर्ष 73-74 मा रु 9 खर्ब 90 अर्ब अर्थात् कुल गारस्थे उत्पादनको 32.2% रहेको वस्तु आयात आर्थिक वर्ष 77-78 मा रु 15 खर्ब 40 अर्ब अर्थात् कुल गारस्थे उत्पादनको 36.1% पुगेको छ। आर्थिक वर्ष 77-78 को आयातमा पुँजीगत तथा औद्योगिक वस्तुको अंश क्रमशः 14.8% र 37.2% रहेको छ। खाद्यान्न, तरकारी, फलफुल, इन्धन लगायतका वस्तुको स्वदेशमै उत्पादन बढाई आयात कम गर्ने तथा स्वदेशी कच्चा पदार्थमा आधारित निर्यातको हिस्सा बढाउँदै यसको देशगत एवं वस्तुगत विविधीकरण गर्नेतर्फ ठोस कदम चाल्नुपर्ने देखिन्छ। शोधनान्तर स्थिति तथा विदेशी मुद्रा सञ्चिति आयात निर्यात तथा विप्रेषणमा भएको अस्थिरता मुलुकको शोधान्तर स्थितिमा प्रतिबिम्बित भएको छ। कोभिड-19 महामारीका कारण उपभोग तथा आर्थिक गतिविधि सुस्त भएकाले आर्थिक वर्ष 76-77 मा आयातमा उल्लेख्य कमी आएबाट शोधनान्तर स्थिति रु 2 खर्ब 82 अर्बले बचत रह्यो, तर आयातमा उच्च विस्तार एवं सेवा आयमा सङ्कुचन लगायतका कारण आर्थिक वर्ष 77-78 को 11 महिनामा शोधनान्तर स्थिति रु 15 अर्ब 15 करोडले घाटा रहेको छ। विषम 2074 असार मसान्तमा रु 10 खर्ब 79 अर्ब विदेशी मुद्रा सञ्चित रहेकोमा 78 जेठ मसान्तमा उक्त सञ्चित रु 13 खर्ब 66 अर्ब कायम भएको छ। 2078 ज्येष्ठमा कायम रहेको विदेशी मुद्रा सञ्चित 10 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहेको छ। विप्रेषण आप्रवाह आर्थिक वर्ष 73-74 मा वैदेशिक रोजगारबाट रु 6 खर्ब 95 अर्ब विप्रेषण आय प्राप्त भएकोमा आर्थिक वर्ष 77-78 को 11 महिनामा रु 8 खर्ब 71 अर्ब प्राप्त भएको छ। यद्यपि विप्रेषण आप्रवाहमा रहने अनिश्चितताले गर्दा विदेशी मुद्रा आर्जनको भरपर्दो विकल्प तयार गर्नुपर्ने आवश्यकता छ। विप्रेषणबाट प्राप्त रकमको ठूलो हिस्सा उपभोगमा खर्च हुने प्रवृत्ति कायमै रहेको छ। यस्तो आएको 70% भन्दा बढी रकम उपभोगमा खर्च हुने गरेको अध्ययनले समेत देखाएको छ। विप्रेषण आप्रवाहबाट अर्थतन्त्रमा पुगेको योगदानको मूल्याङ्कन गरी यसलाई उत्पादनशील क्षेत्रमा आकर्षित गर्नुपर्ने देखिएको छ र साथै वैदेशिक रोजगारीमा रहेको उच्च निर्भरता क्रमशः न्यूनीकरण गर्दै नेपालको आर्थिक विकासमा जनसाङ्ख्यिक लाभको उपयोग गर्न आन्तरिक रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने देखिन्छ। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन एकातर्फ वैदेशिक सहायताको खर्च गर्ने क्षमता बढाउन र यसको परिचालनबाट प्रभावकारी नतिजा हासिल गर्न सकिएको छैन भने अर्कोतर्फ वार्षिक बजेटको आकार बढाउनमा पनि यसलाई प्रयोग गरिएको देखिन्छ। आर्थिक वर्ष 73-74 मा वैदेशिक सहायताको अनुमान रु 3 खर्ब 2 अर्ब गरिएकोमा रु 1 खर्ब 49 अर्ब अर्थात् अनुमानको
49.3% मात्र प्राप्त भएको थियो। आर्थिक वर्ष 77-78 मा वैदेशिक सहायतातर्फ करिब रु 3 खर्ब 60 अर्बको अनुमान रहेकोमा रु 1 खर्ब 63 अर्ब अर्थात् अनुमानको 45.2% प्राप्त भएको छ। आर्थिक वर्ष 78-79 को विनियोजन अध्यादेशमा वैदेशिक सहायताको स्रोत अनुमान रु 3 खर्ब 73 अर्ब गरिएको छ, जुन अघिल्लो आर्थिक वर्षमा वैदेशिक सहायताको वास्तविक खर्चको तुलनामा दोब्बरभन्दा बढी रहेको छ। वैदेशिक सहायता परिचालन गर्दा पर्याप्त मात्रामा तयारी गरी परियोजनाहरूको गहन विश्लेषण गर्नुपर्ने मान्यता रहे पनि सोको प्रभावकारी कार्यान्वयन भएको देखिँदैन। यस्ता परियोजनाहरूको विकासमा आन्तरिक क्षमता कमजोर रहेका कारण सम्बन्धित साझेदारको अधिक संलग्नता रहँदै आएको एवं कार्यान्वयन क्षमता समेत सन्तोषजनक नरहँदा अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। साथै अनुत्पादक क्षेत्रमा समेत सहायता परिचालन हुँदै विदेशी सहायताको प्रभावकारिता बढ्न सकेको छैन। वैदेशिक सहायताको प्रभावकारिता अभिवृद्धि गर्न विकास साझेदार तथा सरकार दुवै पक्षले थप प्रयास गर्नुपर्ने देखिन्छ। सार्वजनिक ऋण आर्थिक वर्ष 73-74 मा कुल तिर्न बाँकी सार्वजनिक ऋण रु 6 खर्ब 98 अर्ब अर्थात् कुल गार्हस्थ्य उत्पादनको 22.7% रहेकोमा आर्थिक वर्ष 77-78 मा 250% वृद्धि भई रु 17 खर्ब 29 अर्ब अर्थात् कुल गार्हस्थ्य उत्पादनको 40.5% पुगेको छ। कुल तिर्न बाँकी ऋण मध्ये रु 8 खर्ब 1 अर्ब आन्तरिक ऋण र रु 9 खर्ब 28 अर्ब बाह्य ऋण रहेको छ। आर्थिक वर्ष 2077-78 मा आन्तरिक ऋण रु 2 खर्ब 24 अर्ब र वैदेशिक ऋण रु 1 खर्ब 40 अर्ब गरी जम्मा रु 3 खर्ब 64 अर्ब अर्थात् कुल सङ्घीय खर्चको 30.8% परिचालन भएको छ। यसरी सार्वजनिक ऋण उल्लेख्य रूपमा वृद्धि हुँदै गए तापनि देशको आर्थिक वृद्धि तथा विकासमा अपेक्षित प्रतिफल हासिल हुन सकेको छैन। सार्वजनिक ऋणको भार बढ्दै जाने र त्यसको उत्पादनशील क्षेत्रमा महत्तम परिचालन हुन नसक्ने अवस्थाले भविष्यमा विकासका लागि स्रोतको अभाव हुन सक्ने र विकास वित्त परिचालनका लागि उच्च लागत पर्न जाने देखिन्छ। साथै उच्च दरमा हुने आन्तरिक ऋण परिचालनले निजी क्षेत्रको वित्तीय साधनको उपलब्धतामा समेत नकारात्मक प्रभाव पर्न जाने देखिन्छ। बढ्दो सामाजिक ऋणको सामा तथा ब्याज भुक्तानीका लागि राजस्वको ठूलो हिस्सा छुट्याउनु पर्ने परिस्थिति निर्माण हुने खतरा समेत रहेको छ। वित्तीय क्षेत्र विषम 2074 असार मसान्तमा वाणिज्य बैङ्कहरूको कुल कर्जा लगानीमा कृषि ऊर्जा उद्योग लगायतका प्राथमिकता प्राप्त क्षेत्रमा प्रभावित कर्जाको अनुपात 18.2% रहेकोमा 78 जेठमा उक्त अनुपात 27.9% रहेको छ र जसमध्ये कृषि क्षेत्रमा 12.7%, ऊर्जातर्फमा 6% र अन्य प्राथमिकता क्षेत्रमा 9.2% कर्जा प्रभाव भएको छ। तोकिएका प्राथमिकता प्राप्त क्षेत्रमा का अतिरिक्त समग्र उत्पादनशील तथा पूर्वाधार विकासमा समेत थप लगानी विस्तार गरी अर्थतन्त्रमा वित्तीय क्षेत्रको योगदान बढाउँदै जानुपर्ने आवश्यकता छ। ज्ञान, सिप, शिक्षा र व्यावसायिक परियोजनामा आधारित कर्जा विस्तारमा जोड दिनुपर्ने देखिएको छ। वित्तीय क्षेत्रबाट प्रभाव हुने कर्जाको अधिक हिस्सा सीमित स्थानका सीमित व्यक्तिहरूमा केन्द्रित रहँदै आएका कारण सर्वसाधारणको वित्तीय पहुँच कमजोर भएको छ। बैङ्क तथा वित्तीय संस्थाहरू सहर केन्द्रित हुनुका साथै वित्तीय साक्षरता समेत अपर्याप्त रहेकोले सीमान्तकृत वर्गले बैङ्किङ सेवाबाट अपेक्षित लाभ प्राप्त गर्न नसकेको अवस्था छ। त्यसै गरी सहकारी संस्था लगायतका अन्य गैर बैङ्किङ वित्तीय संस्थाहरूको थप क्षमता अभिवृद्धि एवं नियामकीय सुधार गर्दै उक्त संस्थाहरूबाट हुने स्रोत परिचालनलाई लागत प्रभावी एवं प्रतिफलमुखी बनाउनु पर्ने आवश्यकता छ। बीमा क्षेत्र जनसङ्ख्याको ठूलो हिस्सा बीमा सेवाको पहुँचबाट बाहिर रहेको अवस्था छ र उपलब्ध पछिल्लो तथ्याङ्क अनुसार आर्थिक वर्ष 77-78 को अन्तसम्ममा 27% जनसङ्ख्यामा मात्र बीमाको पहुँच पुगेको छ भने बीमा कम्पनीहरूले बीमा प्रिमियम बापत रु 1 खर्ब 53 अर्ब परिचालन गरेका छन्। आर्थिक वर्ष 77-78 मा कुल बीमामा लघु बीमाको अनुपात 6% रहेको छ र बीमाको क्षेत्र तथा बीमा सेवाका उपकरणहरूमा पर्याप्त विविधीकरण भइ नसकेका कारण साना मझौला तथा घरेलु व्यवसायहरूको संरक्षणको लागि आवश्यकता अनुसार लघु बीमा सेवा प्रदान गर्न सकिएको छैन। पुँजी बजार विषम 2076 असार मसान्त 1259.0 बिन्दुमा पुगेको नेप्से परिसूचक विषम 2077 असार मसान्तमा 1362.4 बिन्दु कायम रहेको थियो। विषम 2078 असार मसान्तमा उक्त परिसूचक 2822
.7 बिन्दु कायम भएको छ र पुँजी बजारमा नयाँ लगानीकर्ताको प्रवेश एवं वित्तीय स्रोतको सहज उपलब्धता लगायतका कारण नेप्सी सूचाङ्कमा तीव्र वृद्धि भएको छ। विषम 2077 असार मसान्तमा बजार पुँजीकरणको कुल गारस्थे उत्पादनसँगको अनुपातमा 45.8% रहेकोमा विषम 2078 जेठ मसान्तमा उक्त अनुपात 98.8% कायम भएको छ। पुँजी बजारमा सूचीकृत कम्पनीहरूमा वित्तीय संस्थाको सङ्ख्या अधिक रहेको छ भने उत्पादन क्षेत्रका कम्पनीहरूको उपस्थिति न्यून रहेको छ। पुँजी बजार मार्फत उत्पादनमूलक क्षेत्रको विकासका लागि पुँजी परिचालन गर्न आवश्यक संस्थागत तथा नीतिगत सुधारको खाँचो रहेको छ। लगानीकर्ताको मनोबल उच्च पार्न सम्बन्धित निकायबाट नियमन र अनुगमनलाई थप प्रभावकारी बनाई पुँजी बजारलाई सुशासनयुक्त, पारदर्शी, प्रविधि मैत्री र जवाबदेही बनाउनु पर्ने भएको छ। साथै पुँजी बजारमा स्वचालित प्रणाली प्रवर्धन गर्ने र साना लगानीकर्ताको पहुँच बढाउँदै लगानीकर्ताको हित संरक्षण गरी स्वस्थ बजार प्रणाली विकास गर्दै लानुपर्ने देखिन्छ। सार्वजनिक संस्था सरकारले सार्वजनिक संस्थामा सभामुख महोदय, सरकारले सार्वजनिक संस्थामा गरेको लगानीको अनुपातमा प्राप्त प्रतिफल नगण्य रहेको छ। आर्थिक वर्ष 2077-78 को अन्तमा सार्वजनिक संस्थानमा सरकारको लगानी रु 6,54 अर्ब पुगेको छ। उक्त लगानीबाट 2% को हावारीमा मात्र प्रतिफल प्राप्त हुन सकेको छ। सञ्चालनमा रहेका सार्वजनिक संस्थाहरूमध्ये 24 वटा संस्थाहरू मात्र नाफामा सञ्चालित छन् भने 18 वटा संस्थाहरू घाटामा सञ्चालित छन्। नाफामा रहेकाहरूमध्ये पनि अधिकांश संस्थानहरू सामान्य सञ्चालन नाफामा मात्र रहेका छन्। प्रत्येक वर्ष सार्वजनिक संस्थानहरूको सञ्चित नोक्सानी थपिँदै आर्थिक वर्ष 76-77 मा रु 34 अर्ब 24 करोड पुगेको छ। सार्वजनिक संस्थानहरूको व्यवस्थापकीय सुधार हुन नसक्ने हो भने संस्थान स्थापनाको उद्देश्य र औचित्य स्थापित गर्न सकिने देखिँदैन। कतिपय संस्थानहरूले कोषमा व्यवस्था नगरिएको दायित्व सिर्जना गरेका कारण नेपाल सरकारले वर्षेनी ठूलो रकम खर्चिनु परेको छ। विगतमा संस्थान सुधारका लागि विभिन्न उपायहरू अवलम्बन गरिएको भए तापनि अपेक्षित नतिजा हासिल गर्न सकिएको छैन। साथै निजीकरण गरिएका कतिपय सार्वजनिक संस्थानहरू थप प्रभावकारी रूपमा सञ्चालन हुनुपर्नेमा बन्द वा रुग्ण अवस्थामा पुगेका छन्। राष्ट्रिय ध्वजाबाहेक नेपाल वायु सेवा निगमलाई सरकारको जमानीमा वित्तीय संस्थाहरूबाट ऋण उपलब्ध गराई नयाँ हवाईजहाज खरिद गरिएकोमा व्यवस्थापकीय असक्षमता लगायतका कारण व्यापार प्रदर्शन हुनुको सट्टा वित्तीय अवस्था झन कमजोर भई ऋणको दायित्व बढ्दै गएको छ। अतः नवीनतम व्यवस्थापकीय सिद्धान्त र स्रोतको समुचित उपयोग बीच सन्तुलन कायम हुने गरी सार्वजनिक संस्थाहरूको व्यवस्थापन सुधारसहित आत्मनिर्भर बनाउँदै लानुपर्ने देखिन्छ। वैदेशिक लगानी उपयुक्त लगानी मैत्री वातावरण सिर्जना हुन नसक्दा तथा प्रक्रियागत झन्झट कायमै रहँदा अपेक्षित रूपमा वैदेशिक लगानी भित्र्याउन सकिएको छैन। आर्थिक वर्ष 73-74 मा रु 13 अर्ब 50 करोड खुद वैदेशिक लगानी भित्रिएकोमा आर्थिक वर्ष 77-78 को 11 महिनामा रु 16 अर्ब 20 करोड भित्रिएको छ। बाह्य लगानी आकर्षण गरी थप रोजगारी सिर्जना गर्ने तथा व्यवस्थापकीय एवं प्रविधि हस्तान्तरणका माध्यमबाट मुलुकको समग्र औद्योगिकरणको गतिलाई तीव्रता दिनुपर्ने आवश्यकता छ। त्यसैगरी मुलुकभित्र रहेको पुँजी परिचालन गर्न निजी क्षेत्रलाई प्रोत्साहित गर्ने र सर्वसाधारणसँग रहेको ससाना बचतलाई समेत पुँजी निर्माणमा उपयोग गरी आर्थिक विकासमा परिचालन गर्नुपर्ने देखिन्छ। गरिबी र आर्थिक असमानता अझै पनि मुलुकमा 18.7% नागरिक गरिबीको रेखामुनि रहेका छन्। कोभिड-19 महामारीबाट आर्थिक गतिविधि र रोजगारीमा आएको सङ्कुचनका कारण गरिबी र सीमान्तकृत समूह सबैभन्दा बढी जोखिममा परेको छ। कोभिड-19 महामारीको दोस्रो लहरले गरिबी र बेरोजगारीको सङ्ख्या थप बढ्ने देखिन्छ। आर्थिक नीतिहरू गरिब तथा सीमान्तकृत समूह केन्द्रित हुन नसकेका कारण तथा आर्थिक वृद्धि दरको तुलनामा पुँजीमा आधारित आयको प्रतिफल दर उच्च रहेबाट आर्थिक असमानता बढ्दै गएको आकलन गर्न सकिन्छ। साथै आर्थिक वृद्धिबाट प्राप्त लाभहरू समेत तल्लो तहमा पुनर्वितरण हुन सकेका छैनन्। सम्पत्तिमा आधारित जिनी सूचाङ्क 0.31 रहेको छ भने आय समूहको माथिल्लो 10% र तल्लो 40% जनसङ्ख्याको अनुपात पालमा सूचाङ्क 1.3 रहेको छ। आर्थिक वृद्धि र सामाजिक न्याय सुनिश्चित गरी संविधानले परिकल्पना गरेको समतामूलक समाज निर्माण गर्न गरिबी निवारण आय असमानता अन्त्य गर्ने गरी नीतिगत सुधार तथा साधन परिचालन गर्नुपर्ने आवश्यकता रहेको छ।
सामाजिक संरक्षण र सुरक्षा। हाल विभिन्न समूहका गरी करिब 32 लाख नागरिकहरूले सामाजिक सुरक्षा भत्ता मार्फत लाभ प्राप्त गरिरहेका छन्। सो बाबत आर्थिक वर्ष 77-78 मा रु 76 अर्बभन्दा बढी रकम वितरण भएको छ। साथै सरकारले सञ्चालन गरेका सामाजिक सुरक्षाका कार्यक्रमहरू छरिएका र कतिपय कार्यक्रमहरूमा दोहोरोपना समेत भएकोले यसलाई पारदर्शी र छरितो बनाउनु पर्ने आवश्यकता छ। राष्ट्रिय गौरवका तथा प्राथमिकता प्राप्त आयोजनाहरूको व्यवस्थापन। हाल नेपालमा 22 वटा राष्ट्रिय गौरवका तथा 18 वटा रूपान्तरणकारी आयोजनाहरू सञ्चालित छन्। यस्ता आयोजनाहरूको कार्यान्वयनमा समस्याहरूको निरन्तरता देखिएको छ। वित्तीय प्रगतिको हिसाबले पनि आर्थिक वर्ष 77-78 मा राष्ट्रिय गौरवका आयोजनामा विनियोजित रकमको 58% मात्र खर्च हुन सकेको छ। यी आयोजनाहरूमध्ये कुनै पनि आयोजना पूर्वनिर्धारित समय, लागत एवं गुणस्तरमा सम्पन्न हुन सकेका छैनन्। सम्भावित समस्याको सही विश्लेषण नहुँदा मेलम्ची खानेपानी जस्तो राष्ट्रिय महत्त्वको आयोजनामा पनि प्रतिकूल प्रभाव परेको छ। आयोजना कार्यान्वयनमा रहेका विविध कमजोरीका कारण माथिल्लो तामाकोशी जस्तो बहुप्रतीक्षित आयोजना पनि उद्घाटनपछि तत्काल बन्द गर्नु परेको अवस्था छ। त्यसैगरी अन्य धेरै आयोजनाहरूमा समेत अपेक्षित प्रगति हुन सकेको छैन। अन्तर सरकारी वित्त व्यवस्थापन। सरकारले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा अन्तर सरकारी वित्त व्यवस्थापन गर्दै आएको छ र आर्थिक वर्ष 75-76 मा प्रदेश र स्थानीय तहलाई रु 3 खर्ब 8 अर्ब हस्तान्तरण भएको थियो भने आर्थिक वर्ष 77-78 मा रु 3 खर्ब 87 अर्ब हस्तान्तरण भएको छ। तथापि प्रदेश र स्थानीय सरकारको माग बमोजिम स्रोतको व्यवस्थापन गर्न सकिएको छैन। अन्तर सरकारी वित्त व्यवस्थापन अन्तर्गत प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड मार्फत कुल राजस्वको करिब 11.6% र वित्तीय अनुदानमा कुल बजेटको करिब 24% रकम हस्तान्तरण भएको छ। अनुदानबाट सञ्चालित हुने कतिपय आयोजना छनौट समेत सङ्घीय स्तरबाट हुने भएकाले वित्तीय स्वायत्तता सङ्कुचित भएको छ। साथै कतिपय अवस्थामा एउटै परियोजनामा तिनै तहका सरकारबाट रकम विनियोजन भएका कारण स्रोतको दोहोरोपन र दुरुपयोग समेत हुन सक्ने देखिन्छ। केही स्थानीय तहहरूमा संवैधानिक तथा कानुनी प्रावधान बमोजिम तोकिएको समयमा बजेट पेश नगरिएको तथा बजेट पारित नै नगरी खर्च समेत गरिएको हुँदा वित्तीय अनुशासन पालना सुनिश्चित हुन सकेको छैन। सभामुख महोदय, सुशासन र प्रशासन सङ्घीय निजामती सेवा ऐन विगत 3 वर्षदेखि संसदमा विचाराधीन रहेको छ। परिणामस्वरूप प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थापनमा समेत अन्योलता छाएको छ। चुस्त, उत्प्रेरित र सेवामुखी कर्मचारी प्रशासन बिना विकासमा नतिजा हासिल गर्न र जनतामा सेवा सुविधा पुर्याउन कठिन हुने सन्दर्भमा यसतर्फ सबैको ध्यान जान जरुरी छ। भ्रष्टाचार मुक्त सार्वजनिक सेवा प्रवाह आजको प्रमुख आवश्यकता हो। सार्वजनिक एवं समाजका अन्य विविध क्षेत्रमा भ्रष्टाचार व्याप्त रहेको भन्ने आम धारणा रहनुले सुशासनमा ठूलो चुनौती खडा रहेको छ। महामारीको सुरुवाती चरणमै स्वास्थ्य सामग्री खरिद जस्तो संवेदनशील विषयमा समेत भ्रष्टाचारको प्रश्न उठ्नु पक्कै पनि राम्रो होइन। भ्रष्टाचार निवारण र सुशासन सम्वर्धन गर्न गम्भीर कदम चाल्नुपर्ने देखिन्छ। कोभिड-19 को महामारीबाट प्रभावित क्षेत्र र पुनरुत्थान। कोभिड-19 महामारीबाट अर्थतन्त्रका विभिन्न क्षेत्रमा परेको प्रभाव न्यूनीकरण गर्ने उद्देश्यले बजेट तथा मौद्रिक नीति मार्फत विभिन्न राहत तथा सहुलियत कार्यक्रमहरू सञ्चालन गरिएका छन्। साथै सार्वजनिक संस्थानहरूबाट बिक्री वितरण हुने उपभोग्य सामग्री तथा सेवाहरूमा अनुदान तथा छुट प्रदान गरिएको छ। सरकारबाट घोषणा गरिएको सुविधा तथा छुटको उपयोग औपचारिक क्षेत्रमा आबद्ध व्यक्ति तथा समुदाय केन्द्रित भएका कारण गरिबीको रेखामुनि रहेका व्यक्ति, साना उद्यमी, किसान तथा सीमान्तकृत समूह यो सुविधा र अवसरबाट वञ्चित भएको समेत पाइएको छ। साथै कोभिड-19 ले आर्थिक तथा सामाजिक रूपमा सिर्जना गरेको प्रभावको तुलनामा राहत तथा पुनरुत्थानका कार्यक्रमहरू पर्याप्त हुन सकेका छैनन् अथवा राहत तथा सुविधाका विद्यमान सहुलियतहरूलाई कमी हुन नदिने गरी थप प्रभावकारी कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। अन्त्यमा कोभिड-19 महामारीबाट सिर्जित जनस्वास्थ्य माथिको ऐतिहासिक गम्भीर सङ्कटपूर्ण अवस्था तथा मुलुकको अर्थतन्त्रले भोगिरहेको प्रतिकूल परिस्थितिका बीच वर्तमान सरकारले कार्यभार सम्हालेको छ। यति बेला सरकारको पहिलो कर्तव्य नै सबै नेपालीलाई कोभिड-19 विरुद्धको खोप र अन्य आवश्यक स्वास्थ्य सुविधा उपलब्ध गराई जनस्वास्थ्यको रक्षा गर्नु र थप राहत पुनर्स्थापनाका कार्यक्रम एवं नीतिगत सुधारको माध्यमबाट अर्थतन्त्रलाई नयाँ गति प्रदान गर्नु रहेको छ। मैले माथि उल्लेख गरेका अर्थतन्त्रका समग्र परिसूचकहरूमा सुधार ल्याई जनताको गुमेको आशा र विश्वास पुनर्स्थापित गर्नुपर्नेछ। सरकारी साधन स्रोतमाथिको दोहन रोक्ने
आर्थिक तथा वित्तीय अनुशासन कायम गरी सार्वजनिक खर्चलाई पुँजी निर्माण र सेवा प्रवाहमा सुधारमा केन्द्रित गर्ने र जनतामाथि पर्न गएको ऋणभार कम गराउँदै जाने विशेष प्रयास गर्नुपर्ने देखिएको छ। यसका अतिरिक्त मुलुकको तुलनात्मक लाभको क्षेत्रहरूमा बढी लक्षित रही त्यसमध्येको विद्युत उत्पादन, व्यापार तथा आन्तरिक खपत बढाएर उत्पादनशील क्षेत्रलाई परिवर्तन गर्दै आयात निर्यात बीचको खाडल कम गर्नेतर्फ जोड दिइनेछ। साथै कृषि क्षेत्रको आधुनिकीकरण गरी यसलाई प्रतिस्पर्धी र व्यावसायिक बनाउँदै कृषिजन्य एवं स्वदेशी स्रोत साधनको महत्तम उपयोग, लघु, साना तथा मझौला उद्योग व्यवसायको प्रवर्धन गर्नेछ भने स्वदेशी पुँजीसहित वैदेशिक लगानीलाई समेत आकर्षित गर्ने गरी ठुला उद्योगको विकासमा विशेष जोड दिइनेछ। देशभित्रै स्वरोजगारी तथा रोजगारीका अवसरहरू सिर्जना गर्दै कृषक लगायत सीमान्तकृत गरिब र विभेदमा परेका जनताको मुहार फेरि संविधानले लक्षित गरे अनुरूप विकास र समृद्धि सहितको समाजवाद अर्थतन्त्र निर्माण गर्न सम्पूर्ण ध्यान केन्द्रित गर्नेछ। यस कार्यमा सरकारलाई सबैको साथ र सहयोग प्राप्त हुने भन्ने विश्वास लिएको छु। धन्यवाद।